न्यू रिपोर्टर एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज म रविन्द्र पौडेल कार्यक्रम हो ब्युरो रिपोर्टर समस्या कहाँ छैन ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा मुद्दा कहाँ छैन कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा काठमाडौँका समस्या मात्रै होइनन् समस्या सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा सुदूरपश्चिमका कैलाली कञ्चनपुर बाँके बर्दिया हुँदै सुदूरपूर्वका झापा मोरङ सप्तरी सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या गाउँघरका यथार्थ मुद्दा अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी हिमाल होस् या पहाड या होस् तराई मधेस हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या समस्याका कारण अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रणी पनि हो हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भक्तपुरको मध्यपुर ठिमी र सूर्य विनायक नगरपालिकाको पर्यटन सम्भाव्यताको अध्ययन सुरु गरेको छ मन्त्रालयका सचिव कृष्ण देवकोटा नेतृत्वको टोलीले भक्तपुरका दुई नगरपालिका सूर्य विनायक र मध्यपुर ठिमीलाई सांस्कृतिक सहरका रूपमा विकास गर्दै पर्यटन प्रवर्धन गर्ने सम्भाव्यताको बारेमा अध्ययन गरेको हो सम्भाव्यताका अध्ययनका क्रममा टोलीले मध्यपुर ठिमीको विविध सांस्कृतिक झाँकी निलवहारी मन्दिर क्षेत्र लायकु दरबार क्षेत्र ठिमीको पोट्री स्क्वायर अवलोकन गरेको थियो भने सूर्य विनायकको रानीकोट दरबार र अन्तलिङ्गेश्वर डोलेश्वर आशापुरी मन्दिर क्षेत्रको समेत अध्ययन गरेको थियो ऐतिहासिक रूपमा समेत महत्व राख्ने मध्यपुर ठिमी र सूर्य विनायकको धार्मिक र सांस्कृतिक सम्पदाका साथै प्राकृतिक स्थलहरूको संरक्षण सम्वर्धन र प्रवर्धन गरी अन्तर्राष्ट्रिय स्तरमा पर्यटन प्रवर्धन गर्दै समृद्ध नगरपालिका बनाउन सकिने सम्भावना रहेको मन्त्रालयका सचिव देवकोटाले बताउनुभयो पर्यटन सम्भाव्यता अध्ययनका क्रममा भक्तपुरका प्रतिनिधि सभा सांसद महेश बस्नेतले दुई नगरपालिकालाई धार्मिक सांस्कृतिक र प्राकृतिक दृष्टिकोणबाट विशेष प्याकेज बनाएर पर्यटन प्रवर्धन गर्न सकिने बताउनुभयो सम्भाव्यता अध्ययन टोलीमा नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत दीपक राज जोशी प्रदेश नम्बर तीनका प्रदेश सांसद राजेन्द्र मान श्रेष्ठ लगायत छन् बर्दियाको गुलरिया नगरपालिका दुई खैरापुर अन्तर्गतका 16.95 वर्ग किलोमिटर क्षेत्रलाई नेपाल सरकारले 2065 फागुन 23 गते प्राकृतिक अवस्थामा रहेको दुर्लभ वन्यजन्तु कृष्णसारको संरक्षण क्षेत्रको रूपमा घोषणा गरेको छ कुल क्षेत्रफल मध्य कृष्णसारको वासस्थान क्षेत्र 5.27 वर्ग किलोमिटर र वरिपरिको प्रभावित क्षेत्र 11.68 वर्ग किलोमिटर रहेको छ यस क्षेत्रमा रहेका कृष्णसारहरू विगतका वर्षहरूमा नजिकमा पिउने पानी नपाएर टाढा टाढा जानु पर्थ्यो कृष्णसारको त्यही अवस्थालाई मध्यनजर गर्दै नेपाल सरकारको करिब 6 लाखको लगानीमा कृष्णसार संरक्षण क्षेत्रभित्र सोलर पम्प सञ्चालनमा ल्याइएको छ कृष्णसारलाई पानी खुवाउनका लागि जडान गरिएको पम्पले बिहान सूर्योदयदेखि सूर्यास्तसम्म लगातार तान्ने गर्छ उक्त पम्पले प्रति मिनट करिब 350 लिटर पानी तान्ने कृष्णसार संरक्षण क्षेत्रले जनाएको छ उक्त पानीले कृष्णसारका लागि पानी पिउन मात्र होइन त्यस क्षेत्रमा सिँचाइ गर्ने समेत योजना रहेको कृष्णसार संरक्षण क्षेत्रका प्रमुख पुरुषोत्तम शर्मा बताउँछन् कृष्णसारले पिएर बचेको पानीबाट सिँचाइ गरी घाँस उमार्ने योजना रहेको छ पहिलो सोलर पम्प जडान सफल भएकाले अब अन्य स्थानमा पनि सोलर पम्प गाड्ने योजना रहेको प्रमुख शर्माले बताए पक्कै पनि अब यसले केही न केही रूपमा चाहिँ समाधान गर्छ यसले चाहिँ सहज रूपमा चाहिँ कृष्णसारलाई पानीको आपूर्ति गर्छ र यसभन्दा अगाडिका पहिला विगतका वर्षहरूमा के थियो भन्दाखेरि डिजेल इन्जन अथवा चाहिँ पेट्रोल इन्जनबाट चाहिँ बोरिङमा चाहिँ जडान गरेर त्यसबाट चाहिँ पानी तान्ने गरेको थियो त्यसको लागि अब इन्धन खर्च चाहिँ इन्धन खर्च नियमित रूपमा चाहिँ आवश्यक पर्ने थियो र अब अहिले चाहिँ यो सोलरबाट चाहिँ इनर्जी लिएर यो सोलर पम्प जडान गरेको हुनाले त्यस किसिमको चाहिँ हामीलाई चाहिँ समस्या आइपर्दैन भन्ने लागेको छ र गत विगतभन्दा अब अहिले पानीको चाहिँ सहज आपूर्ति कृष्णसारको लागि हुन्छ कृष्णसार संरक्षणका क्षेत्रमा यसअघि विद्युतबाट चल्ने मोटर र डिजेलबाट चल्ने पम्पसेटबाट पानी तान्ने गरिएको थियो तर उक्त प्रविधि महँगो पर्न जाने गरेको थियो यस प्रविधिबाट संरक्षण कार्यालयको नजिक पानी तानिएकोले कृष्णसार कार्यालय नजिक आएर पानी पिउन डराउने गरेका थिए त्यसैले पर्याप्त पानीको अभाव भएपछि पानी खोज्न कृष्णसार टाढा टाढा जानु पर्थ्यो
त्यही मौकामा कुकुरले आक्रमण गरी मार्ने गरेको थियो। त्यसैले सोलर पम्प जडान गरी पानी तानिएको कृष्णसार संरक्षण क्षेत्र व्यवस्थापन परिषदका अध्यक्ष कृष्ण खनालले बताए। अब यो घाँसको कमीको कारणले, हरियालीको कम भएको कारणले, चिस्यान कम भएको कारणले कृष्णसारको संरक्षणमा अब त्यसलाई चरणका निम्ति अप्ठ्यारो भइरहेको छ। भित्र चरण नभएकोले बाहिर मध्यवर्ती भित्रका उपभोक्ताहरूका चाहिँ खेतीहरू खाइदिने, बाली नोक्सान गर्ने कामहरू गरिरहेको छ र भित्र हामी त्यसरी व्यवस्थित रूपमा बाह्रै महिना सिँचाइ दिएर कृष्णसारलाई चाहिँ त्यहाँ राख्न सकियो भने बाहिर वरिपरिका उपभोक्ताहरूले पनि अलिकति राहत महसुस गर्ने त्यस्तो हुन्छ। अब हामी त्यो दिशामा अगाडि बढ्दैछौँ। लोपोन्मुख अवस्थामा रहेको कृष्णसारको संरक्षणका लागि सरकारले गरेको प्रयासले केही भए पनि आशा जगाएको छ। करिब चार दशक अघि 4-5 संख्यामा रहेको कृष्णसार अहिले 200 भन्दा बढी भइसकेको छ। तर संरक्षण क्षेत्रमा नै चैत वैशाखको खडेरीमा पानी र आहारको अभावमा संरक्षण क्षेत्रभन्दा बाहिर गई हराउने गरेको छ। यसले सरकारी प्रयास अझै पर्याप्त छैन भन्ने देखिएको छ। त्यसैले सरकारले कृष्णसार संरक्षणका लागि यथेष्ट प्रयास गर्नु जरुरी छ। देशमा युवाहरू विदेश जाने क्रम बढेपछि यति बेला गाउँका खेती योग्य जमिन बाँझो र जङ्गलमा परिणत हुने क्रम बढ्दो छ। तर तनहुँका एक दम्पतिले खेती योग्य जमिन बाँझोमा परिणत हुन थालेपछि 8 रोपनी जमिनमा माछा पालन गरेर वार्षिक लाखौँ आमदानी गर्दै आएका छन्। नेपालमा रोजगार नै छैन भने लाखौँ युवा जनशक्ति वैदेशिक रोजगारमा छन्। तर तनहुँका एक दम्पतिले भने काम गर्ने मान्छे नै नभएपछि खेती योग्य जमिन बाँझो हुन थालेपछि उक्त जग्गामा माछा पालन गरेर लाखौँ आमदानी समेत गरेका छन्। तनहुँ नेपाल टारका ढकाल दम्पतिले आफ्नो जग्गामा पोखरी खनेर माछा पाल्दै आएका छन्। 5 अगाडिदेखि ढकाल दम्पतिले निरन्तर माछा पाल्दै आइरहेका हुन्। गोमा ढकालका अनुसार 3 र 1 पनि आफूहरूले माछा पालन र भैँसी पालनबाट भएको आम्दानीबाटै उच्च शिक्षासम्म अध्ययन गराउन सफल भएकी छिन्। यही माछा पोखरीबाट मैले बालबच्चा पढाएको छु। वर्षमा 3-4 आम्दानी भएको छ। अनि यही माछा पोखरीबाट म छोरालाई अमेरिका पनि पढ्न पठाएको छु। म खुसी छु, यहाँ राम्रो छ सबै। बुढा गाडी के चलाउनुहुन्छ, म यहाँ चाहिँ बाख्रा भैँसी पालेर माछा पालेर म चाहिँ यो चाहिँ एकदम खुसी छु। प्रगति भइराखेको छ, राम्रो छ। मेरो बालबच्चा यहीँबाट राम्रो राम्रो प्रगति गर्दै गएका छन्, पढेका छन्। छोरो अमेरिका पढ्न पठाएको छु। सबै राम्रो छ, म खुसी सन्तुष्ट छु। ढकालका श्रीमान बृहस्पति ढकाल कृषिसँगै ड्राइभिङ पेसा समेत गर्दै आएका छन्। पोखरा दिल्ली बस सेवा सुरु भएदेखि नै बस चलाउँदै आएका बृहस्पति ढकाल ड्राइभिङबाट खाली भएको समयमा श्रीमतीलाई माछा पालनमा सहयोग गर्दै आइरहेका छन्। खाली रहेको समयमा गाउँमा नै केही काम गर्न सकेको खण्डमा युवाहरू विदेश पलायनबाट रोक्न सकिने उनी बताउँछन्। गाउँको युवाहरूलाई एउटा पास पढायो कि भने क्यारिङ बोर्ड तास खेल्न भन्दा केही काम गरेर आफ्नो गरेर खानुपर्छ। देशमा आफ्नै देशमा छ, बेरोजगारीमा बाहिर विदेश जान भन्दा आफ्नै देशमा राम्रो छ। जे गरे पनि आफ्नै देशमा छ, आफ्नो देश भनेको आफ्नै हो। आफ्नो देशमा माछा पाला, कुखुरा पाला, भैँसी पाला, जेसुकै गर, आफ्नो देशमा गर। र मैले कमाउन त ड्राइभरीबाट नि कमाएको छु, यो मैले गाउँ छिमेकी देशलाई नि एउटा काम गर्नुपर्छ भनेर मैले गरेको कार्यक्रम हो। ढकाल जस्तै अर्का माछा पालन गर्ने किसान डेभिड भुसालले ढकाल दम्पतिले माछा पालन गर्दै आइरहेको र माछा पालनबाट राम्रो आम्दानी हुने देखेपछि उनीहरू माछा पाल्न थालेका छन्। माछा पालन गरेर वार्षिक अब 2-2.5 रुपियाँ कमाउने एउटा ऊ गर्नुहुन्छ। अब कुनै वर्ष अब त्यस्तो प्राकृतिकले गर्दा या कुनै त्यस्तो उसले गर्दा घाटा नोक्सान पनि हुन जान्छ र फेरि पनि राम्रो व्यवसाय छ र यसलाई अब खास गरेर यो साँगे खोला पल्लो मादी खोलाको बगरहरू यस्तो रहेकोमा यहाँको विदेश पलायन जाने युवाहरू एउटा राम्रो सोच बनाएर यहीँ हाम्रो देशमा केही गरौँ भने अहिले कृषि कार्यालयहरूले अरू सामाजिक संस्थाहरूले पनि आर्थिक सहयोग पनि एउटा ऊ पनि गर्नुभएको छ। ढकाल र भुसालसँगै गाउँमा अन्यले समेत माछाबाट राम्रो आम्दानी गर्न थालेका छन्। अहिले गाउँमा माछा पालनबाट परिचित हुँदै गएको छ। गाउँका धेरैको रोजगारीको माध्यम समेत बनेको छ माछा पालन। अहिले नेपाल टारका धेरैले खाली भएको समयमा आफ्नै गाउँमा केही न केही गर्नुपर्छ भनेर लागिरहेका छन्।
गाउँ बस्ती यति बेला युवाहरू बाहिर जाने समस्याका कारण खेतीयोग्य जमिन दिनदिनै जङ्गलमा परिणत हुँदै गएपछि माछा पालनतर्फ स्थानीयको आकर्षण बढ्न थालेको हो। ढकाल र भुसाल जस्तै आफ्नै ठाउँमा केही गर्न सकेको खण्डमा स्वदेशमा नै मनग्ञ आमदानी गर्न सकिने उदाहरण दिइरहेका छन्। एबिसी रिपोर्टर गीता राणा मगर, तनहुँ। कुनै पेसा व्यवसायको थालनी गर्नु उद्यमशीलता हो, जसको माध्यमबाट उद्यमी मात्र नभई सिँगै राष्ट्र र जनताले फाइदा उठाउन सक्छ। राज्यले एकजना मात्र थप उद्यमी सिर्जना गर्नु भनेको राजस्व वृद्धि गर्नु, विकास बजेट बढाउनु, आत्मनिर्भरता बढाउनु, सामाजिक सन्तुलन कायम गर्नु जस्ता यावत पक्ष बलियो बनाउनु हो। यदि सरकारले आफूलाई दक्ष क्षमतावान ठान्दछ भने राज्यमा बेरोजगार युवा युवतीलाई उद्यमी बनाउन आवश्यक छ। राज्यमा छरिएर रहेका बेरोजगार युवा युवतीलाई रोजगारी दिलाउने नीति कार्यक्रमको विकास एवं कार्यान्वयन गर्नु आजको आवश्यकता हो। हामी फेरि आउनेछौँ। अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका केरुङ्गामा खानेपानीको चरम सङ्कट पारेको छ। यहाँका बासिन्दाहरूको बिहानको समय पानीको खोजीमै बित्ने गएको छ अनि निकै टाढाबाट पानी बोक्नुपर्ने बाध्यता बन्दै गएको छ। बिहान उज्यालो भएपछि घर गोठ र अन्य काममा लाग्नुपर्नेमा पानी ल्याउनमै समय बित्ने गएको छ। खानेपानीको समस्या भएको धेरै वर्ष भयो, यहाँ समस्याको समाधान भने अहिलेसम्म पनि भएको छैन। धेरै निर्वाचनहरू सम्पन्न भए पनि धेरै नेतालाई मतदान गरे पनि पानी अझै आएको छैन। चुनाव आउँदा खानेपानी ल्याउँछौँ भनेर भोट माग्न आए पनि समस्या ज्यूको त्यों भएको स्थानीयहरू बताउँछन्। बिहानको समयमा पानी बोकेर घर व्यवहार चलाउन निकै समस्या भएको केरुङ्गाकी राजकुमारी श्रेष्ठ बताउँछिन्। बिहानको समय महिलाहरू दैलो कुचो गर्ने समयमा पानी बोक्न टाढा जानुपर्ने समस्याले दैनिकी निकै असहज भएको उनको गुनासो छ। एकुल्टा मान्छेलाई त समस्या त्यसरी समस्या छ कि, सक्नेले त गरेर लिएर आएर खाइन्छ, नसक्नेले त दुःखै छ। पानी खेतर लाएर बोकाउनु पर्छ, दिनभरि लाएर पानी बोकाएर बल्ल भोसी नखुवाउने सदुपयोग गरिन्छ। पानी सागसब्जीहरू केही लाउन पाइन्न, पानीको लागि पानी नभएर दुःख पार्छौँ कि हामीलाई। बिहानमा महिलाहरूलाई घरको काम गर्न पर्यो, दैलो कुचो गर्न पर्यो, सफसफाइ गर्न पर्यो, पानी नगयो बिहान भिज्छ, कति बेला आएर हामीले ऊ गर्ने घर काम गर्ने, कति बेला पानी जाने, हामीलाई धेरै समस्या छ को पानीको लागि। महिलाहरूको चिन्तन गर्दै स्थानीय रणबहादुर श्रेष्ठले महिलाहरूको जिन्दगी पानी बोक्नमै बित्ने बताउँदै यहाँको समस्या समाधान गर्न कसैको ध्यान नगएको बताउँछन्। पानीको लागि असुविधा छ महिलाहरू, अब बिहान उठेदेखि एक दुई खेप पानी ल्याउँदा बिहान बित्छ र साह्रै नि पानीको लागि हामीहरूको यहाँ दुःख कष्ट छ। खै जिल्लाबाट पनि अहिलेसम्म केही हेरविचार भएको छैन, राष्ट्रबाट पनि केही हेरविचार भएको छैन। नेताहरू आउँछन् उठ्छन् चुनावको अवस्थामा, ल म पानी खुवाउँछु, सुविस्ता दिन्छु इत्यादि भन्छन्। स्थानीय युवा सञ्जय पाण्डेले बिहान 4 बजे उठेर महिलाहरू पानी लिन जाँदा विद्यार्थीहरूको पढाइमा समेत प्रभाव परेको बताउँछन्। उनले पानीकै कारण विद्यार्थीका कपडा सफा गर्न नसकेको बताउँछन्। बिहानको महिला दिदीबहिनीहरू बिहान 4 बजे उठेर बिहान पहिल्यै उहाँहरू आफ्नो पानी लिन जानुहुन्छ। पानी लिन जाँदाखेरि उहाँहरूको 1.5-2 घन्टाको समय लगाएपछि उहाँहरूको विद्यालय जाने बच्चाहरूलाई पनि राम्रो तरिकाले खाना खुवाउन नसक्नु, विद्यालयमा समयमा उपस्थित गराउन नसक्नु, उहाँहरू बच्चाहरूलाई सरसफाइ गराउन नगराइकन जाने विद्यालय पठाउनुहुन्छ। र यस क्षेत्रमा विशेष गरेर राष्ट्र अथवा प्रदेश अथवा जिल्ला तहबाट जुनसुकै पनि पदमा बसेको नेतागणहरूले यस अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकालाई अलिकति चाहिँ पानीको समस्याको बारेमा धेरैभन्दा धेरै छिटोभन्दा छिटै यहाँको समस्या समाधान गरिदिनु होला। छत्रदेव गाउँपालिका अध्यक्ष लेखनाथ पोखरेलले गाउँपालिकाभित्रका धेरै ठाउँमा खानेपानीको समस्या भएको बताउँदै सबैभन्दा समस्या भएको केरुङ्गामा आफ्नो ध्यान केन्द्रित भएको बताए। उनले यो क्षेत्रको खानेपानी समस्या समाधान गर्न गाउँपालिकालाई सुक्खा क्षेत्र घोषणा गरी खानेपानीको समस्या समाधान गर्ने अभियानका साथ अगाडि बढेको बताए। 2 वर्षभित्रमा गाउँपालिकामा खानेपानीको समस्या समाधान हुने उनको भनाइ छ।
अबको दुई वर्षभित्र त्यो योजनाहरू सम्पन्न गरेर यहाँका जनतालाई काकाको लुट्नबाट बचाउने र खानेपानीको बन्दोबस्त गर्ने गरी छत्तीस गाउँपालिका अगाडि बढेको अवस्था छ। सुक्खा क्षेत्र घोषणा गर्दै गर्दा पनि हामीले कुन ठाउँ बढी पानीका लागि आक्रान्त छ र कहाँका जनताहरू वरिपरि काकाकुल छन् भन्दै गर्दा छत्तीस गाउँपालिकाको वार्ड नम्बर 4 केरुङ्गा साबिकको केरुङ्गा गाविसमा अलि बढी समस्या देखिसकेपछि हामीले हाडे कोटा खानेपानी योजनालाई सुक्खा क्षेत्रमा अन्तर्गत पारेर त्यस परियोजना अन्तर्गत अगाडि बढेर यहाँका जनतालाई खानेपानीको सुविधा दिन सकिन्छ भन्ने प्रयत्नका साथ अगाडि बढेका छौँ। छत्रदेव गाउँपालिकाको केरुङ्गा सहित गाउँपालिकाका विभिन्न ठाउँमा खानेपानीको समस्या छ। अर्घाखाँची जिल्लाको हंसपुर, पटौटी, मैदान, सिद्धार, बलकोट लगायतका जिल्लाभरका विभिन्न ठाउँमा खानेपानीको समस्या रहेको छ। मानिसको जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने पानीकै समस्याले यो गाउँ सङ्कटमा पर्दै गएकाले सम्भावित स्रोतको पहिचान गरी समयमै खानेपानीको व्यवस्थापन गर्नमा लाग्न सम्बन्धित निकायको ध्यान जान जरुरी छ। एबीसी रिपोर्टर घनश्याम पौडेल, अर्घाखाँची। पानी बिना मानव जीवनको कल्पना पनि गर्न सकिँदैन। मानव जीवनमा यति महत्त्व राख्ने पानीकै अभावले सर्वसाधारण समस्यामा परेका छन्। पानीकै समस्याले यो गाउँ सङ्कटमा पर्दै गएकाले सम्भावित स्रोतको पहिचान गरी समयमै खानेपानीको व्यवस्थापनमा लाग्न सम्बन्धित निकायको ध्यान जान जरुरी छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। ब्युरो रिपोर्टर।